हस्पिटल को बेड बाटै पहिलो पटक बोलिन शर्मिला वाइबा नाटक पारेको भन्नेलाई दिन मुख भरिको जवाफ अब दिनमा चाहिँ अब म कसलाई बाटो छोड्नु पानी हिसाबले मैले के मान्नु पर्छ उता पनि घर छैन हेर्नु मलाई सुई हालेर मार्नु पनि सक्छ मलाई दुःख लाग्यो यो अवस्थामा मलाई बनाउने मान्छेहरूलाई पनि बाटो छोड्नु होइन मलाई मान्छे टकट हेर्नु म एउटा अन्यायको लागि बोल्दै हिँड्नु शर्मिला वाइबा आज आफू अन्यायमा परेको छु त्यो न्युज एकजना नेपालको फर्स्ट ठुलो पत्रकारको सेयर हुँदोरहेछ त्यो फर्स्टमा होइन गलत न्युज छाप्नेमा अनि मैले यहाँ डक्टरलाई बिहान पनि भनेको यदि म गलत छु भने सर प्लिज मलाई यहाँ डिस्चार्ज गरिदिनु यदि म बिरामी नै होइन भने तपाईँले मलाई किन उपचार गर्नुहुन्छ यहाँ मलाई किन मेरो प्रिमाको पैसा हो शर्मिला बहिनीले आफ्नो कुराहरू बिरामी भएको बेडबाट कडी कडाउको साथ राख्नु हो म कसैलाई छाड्दिनँ मलाई बर्बाद बनाउने भए पनि छाड्दिनँ यो टाइपले फेरि उहाँ दबङ लेडीको रूपमा प्रस्तुत हुनुभएको छ उहाँमाथि ठुलो अट्याकको सम्भावना छ भन्नुहुन्छ हस्पिटलमा मलाई सुई लगाइदिन सिद्धाइदिन सक्छन् इन्डियाबाट गुन्डाहरू पठाएको छन् के भन्नुहुन्छ उहाँले यहीँ पनि सुई लगाएर सिद्धाउन सक्छन् भन्नुहुन्छ मैले भने हस्पिटलमा चाहिँ इम्पोसिबल यो हुँदैन बहिनी हस्पिटल प्रशासन राम्रो छ तपाईँ नआत्तिनु केही सामाजिक सञ्जाल प्रयोगकर्ता केही मिडियाकर्मी र केही त्यस्ता मानिसहरू जसलाई उहाँले कटाक्ष गर्नुभएको थियो व्यङ्ग्य गर्नुभएको थियो ती मान्छेहरू भनेर उहाँले भन्नुहुन्छ अब उहाँले सङ्केत गराएको कला मलाई थाहा भएन यदि उहाँको जिउ तलमाथि भयो भने अब मलाई यो गर्नु यताउता गर्नु मेरो सम्झना राख्नु भन्नुहुन्छ मैले भने यस्तो अलचिना कुरा गर्नु हुँदैन तपाईँ हरेस पनि खानु हुँदैन सरेस पनि खानु हुँदैन जो उहाँले के भन्नुहुन्थ्यो भने पल शाहजीलाई म सम्मान गर्छु होइन पल शाहजीको विषयमा म पोजिटिभ छु एयरपोर्टमा सम्मान गर्न गइयो तर पल शाहलाई भेट्न नपाएको पीडामा मैले त्यसो गरेको होइन मलाई ज्यादै नेगेटिभ कमेन्टको अट्याक पनि भयो मान्छेले धेरै छिची दुर्दुर गरे ल हामी लाग्यो है बहिनी ल को हुनुहुन्छ मलाई घरिघरि मलाई यो छातीले एकदम प्रमोट गर्छ होइन अब उहाँ त ठुलो मान्छे हुनुहुन्छ मलाई पसन्द मलाई मार्न खोज्ने मान्छे हो ठुल्ठुलो कलाकार ठुल्ठुलो पत्रकार ठुल्ठुलो युट्युबरहरू हुनुहुन्छ भोलि मलाई सुईमा पनि दबाईहरू मार्न सक्छ यिनीहरूले होइन त्यतिको डर छ तपाईँ बाँच्नुपर्छ तपाईँ बाँच्नु जसले जे हल्का फैलाए पनि तपाईँ विचलित नहुनु हामी पूर्वक कोसो आउनुहुन्छ है पासाङ दिएर आउनुहुन्छ त्यही त मैले हिजै आउनु भनिरहेको अनि यहाँ तल त एकचोटि हामी फर्किसकेको डिस्चार्ज भइसक्नु भयो वाटर आइसियुबाट सोद्धा डिस्चार्ज अहिले अलिअलि ठिक हुँदै आएको छ कि के छ अवस्था छातीमा अहिले ठ्याक्कै कति अस्ति राति कति भयो तपाईँसँग यो बातचित गर्नुभन्दा 5 मिनट अगाडि भर्खरै ठिक भन्नुभयो तपाईँले मैले भेटेर आएँ र तपाईँहरूको क्यामेरा पनि गएको थियो म यसमा यति भन्न चाहन्छु कि खुद तपाईँ क्यामेरा चलाउँदा तपाईँको आफ्नै आँखाले पनि धेरै कुराहरू देख्नुभयो यो हाम्रो फलो अप रिपोर्टिङ हो त एउटा कुरा के छ भने शर्मिला बहिनीले आफ्ना कुराहरू बिरामी भएको बेडबाट कडी कडाउको साथ राख्नुभयो यद्यपि बिरामीको बेडमा उहाँ हुनुहुन्थ्यो अब म भन्छु बिरामी भएर बेडमा परेको अवस्था देखिन्थ्यो तर त्यहाँ उहाँले अलिक कडा कुरा गर्नुभएको छ त्यो कुरा के गर्नुभयो त्यो म एकछिनपछि आउँला जहाँसम्म मलाई लाग्छ बिरामी नभए मान्छे हस्पिटलमा आज 4 दिन भयो कसरी भर्ना भइरहेको छ यो प्रश्नको जवाफ हामीलाई चाहिन्छ
बिरामी नभइकन हस्पिटलले राख्दैन होला, डिस्चार्ज गरिदिन्थ्यो होला कि अब मलाई राख्नु है राख्नु भनेर करकाप गरेर राख्ने कुरो त होइन होला कि त्यस्तो छ। पहिलो कुरो यो स्पष्ट हुनु पऱ्यो। दोस्रो कुरो मैले यो किन भनिरहेको छु भने केही मिडियाहरूले सर्विला बहिनीले भेटिएको होइन र पनि नक्कली पऱ्यो कि अथवा त्यो सक्कली नबनाउने कम्पनीलाई कारवाही गर्नु पऱ्यो भन्ने हद दर्जाको एकदमै अमानवीय स्ट्याटस र कमेन्ट्सहरू गरेको मैले देखेँ। यो मान्छेको जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब केही मिडियाहरूले विष नपिएको भने अब यहाँनिर एउटा कुरो म तपाईँलाई भन्छु, फलफुल खाएको र नखाएको जस्तो हो र खाएको र नखाएको कुरो हो, खाएको हो कि होइन भन्ने डिबेटै निरर्थक हो भन्ने मलाई लाग्छ। किनभने हस्पिटल प्रशासनलाई उद्धृत गर्दै यो नखाएको अथवा मुखमा लानासाथ थुकेको वा खाएको नाटक गरेको हुनसक्छ भन्ने टाइपको जुन समाचारहरू छ्यापछ्याप्ती सम्प्रेषण हो र मान्छेले लगभग यही कुरामा विश्वास गरे कतिपयले, तर म आफै के हो त सत्यता भनेर बुझ्न गएँ। तपाईँहरूको क्यामेरा पनि साक्षी छ, अहिले फुटेज पनि आदरणीय साथीहरूले हेर्नु होला। अब फेरि मान्छेले के भनिदिन सक्छन् भने उहाँले अलिक कडी कडाउ कुरा गर्नुभएको छ, पिएको मान्छे यस्तो हालतमा हुन्छ भनेर पनि भनिदिन सक्छन्। अब हेर्नु उहाँले के भन्नुभएको छ भने मेरो उहाँको छातीमा फैलिएको छ अरे चारैतिर र अझै एक हप्ता दस दिन लाग्छ रिकभर हुन, केही खाना खान सकेको छैन, म यस्तो हालतमा छु, मेरो बारेमा गलत प्रचार हो। पुण्य दाई, जय किशन दाई, तपाईँहरूले मलाई एकदमै बहिनीको रूपमा भाइटिका लगाएको हुनाले स्नेह गर्नुहुन्छ र यो झुटो कुरा फैलियो म प्रतिकार गर्छु, म कसैलाई छाड्दिनँ, मलाई बर्बाद बनाउनेलाई पनि छाड्दिनँ, यो टाइपले फेरि उहाँ दबङ रेडीको रूपमा प्रस्तुत हुनुभएको छ। यो हेर्दाखेरि तुफान त्यत्तिकै सेलाउने छाट देखिनँ मैले। अब के हो त होइन, पहिलो कुरो त हस्पिटल प्रशासनले नपिएको भए बिरामी नभएको भए त डिस्चार्ज गर्थ्यो होला, त्यसकारण यो कुरा बढी रहस्यमय बनाइयो। अब हामीले के विश्वास गर्नु पऱ्यो भने मेरो विश्वास जब उहाँले मैले पिएको भनेर शर्मिलाजीले भन्नुभएको छ हाम्रै अगाडि क्यामेराकै अगाडि होइन, उहाँको मुख र हाम्रो कान अझ क्यामेराको लेन्समा त्यो कैद भएको छ 11 बजेतिर, त्यही दिन जुन दिन जय किशनजी र मैले आफ्नो कार्यक्रममा युवराज सफलजीसँग घम्साघम्सी गराएको थिएँ स्पेस फोके टेलिभिजनको, हो त्यही दिनको घटना हो यो। उहाँले 11:30 बजेको टाइम लाइन पनि दिनुभएको छ र उहाँले के भन्नु भने उहाँ त चाहनुहुन्न थियो अरे त्यसकै लागि खाएको, तर मलाई साथीभाइहरूले बचाउनु हो तपाईँहरूले भन्नुभएको छ, त्यही भन्नुभएको छ उहाँले, त्यही भन्नुभएको छ एकदम। भनेपछि यो घटनामा अब त्यत्तिकै सेलाउनेवाला देख्दिनँ म, यसका अनेक पहलुहरू छ, अब उहाँले कसरी अगाडि बढ्नुहुन्छ के गर्नुहुन्छ अब त्यहाँ जाँदा चाहिँ अवस्था अलि नर्मल छ भनौँ, अहिले नर्मलै होला, किन नर्मल भन्दा पनि फैलिएको भन्नुहुन्छ उहाँले जिउमा। अब यो खाएको मामिलामा चाहिँ फेरि मान्छे ट्याउँट्याउ बोलिरहेको हुन्छ, भित्र असर पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि मैले पनि भने तपाईँ नआत्तिनुहोस्, तपाईँलाई माया गर्ने मान्छेहरू पनि छन्, तपाईँलाई केही आर्थिक अभाव पऱ्यो भने हामी सबै साथीभाइ मिलेर मद्दत गरौँला भन्दा होइन, त्यस्तो अहिले केही छैन, पऱ्यो भने भनौँला भन्नुभयो, हामीलाई धन्यवाद पनि दिनुभयो र उहाँको अवस्था अहिले सामान्यतया हेर्दा नर्मल देखिन्छ, तर अब अन्डर ट्रिटमेन्ट हुनाले उपचार चलिरहेको हुनाले उहाँको भनाइअनुसार त्यहाँ कुरुवा पनि बस्नुभएको छ अनि हामी त्यहाँ यसो जाँदाखेरि टन्न मान्छेहरू पनि जम्मा हुनुभयो सबै होइन, आज 4 दिन भएछ नि त यो हिसाबले, 11 बजे भन्नाले त्यो दिन 11 बजे अनि आज 3 दिन भन्नाले 3-4 दिन त उहाँको भइसक्यो, 72 घन्टाभन्दा बढी समय भइसक्यो उहाँ त्यहाँ बस्या भन्ने बित्तिकै, यसको मतलब त के हो भने हस्पिटलले कि त उहाँलाई डिस्चार्ज गर्नु पर्थ्यो बिरामी होइन भनेर, होइन भने कि त जबरजस्ती बसेको भन्नु पऱ्यो, त्यो पनि देखिँदैन। त्यसो भएपछि त उहाँले आफूले पिएको कुरा शर्मिला बहिनीले गर्नुभएको छ, अब उहाँले फलफुल खाएको कुरा खाना खाएको कुरा त गरे होइन नि, याद गर्नु होला, त्यस कारण त्यो खाएको हो भने उहाँको उपचार हुन्छ, उपचार भइसकेपछि उहाँ निको हुनुहुन्छ, उहाँ आउनुहुन्छ। अनि उहाँले अर्को गम्भीर कुरा के गर्नु भने उहाँमाथि ठुलो अट्याकको सम्भावना छ भन्नुहुन्छ हस्पिटलमा,
मलाई सुई लगाइदिन सिद्धाइदिन सक्छन् इन्डियाबाट गुन्डाहरू पठाएको छन् के भन्नुहुन्छ उहाँले होइन अब उहाँलाई त्यो त्यसै त्रास भयो कि मनको डर हो कि कसरी सुनाइदियो कि यहीँ पनि सुई लगाएर सिद्धाउन सक्छन् भन्नुहुन्छ मैले भने हस्पिटलमा चाहिँ इम्पोसिबल यो हुँदैन बहिनी हस्पिटल प्रशासन राम्रो छ तपाईँ नहात्तिनु त्यस्तो पनि भन्नुभयो अँ त्यो पनि भन्नु त्यो पनि भन्नुभयो तपाईँहरूको क्याम्रामा कैद नै छ नि सबै कुराहरू भन्नाले अब उहाँ को होला त्यस्तो पछि को लागेको होला जुन शर्मिला भाइबालाई हस्पिटलमै त्यस्तो गर्न सक्ने को छ उहाँ भन्नुहुन्छ केही सामाजिक सञ्जाल प्रयोगकर्ता केही मिडियाकर्मी र केही त्यस्ता मानिसहरू जसलाई उहाँले कटाक्ष गर्नुभएको थियो व्यङ्ग्य गर्नुभएको थियो ती मान्छेहरू भनेर उहाँले भन्नुहुन्छ अब उहाँले सङ्केत गराएको कल्ला मलाई थाहा भएन एक्चुअली आई डोन्ट नो के भन्न खोज्नुभएको कल्ला भन्ने त्यो समयक्रममा पुष्टि होला अनि उहाँले मलाई धन्यवाद पनि दिनुभयो मैले उहाँको बारेमा यही ठाउँमा आएर कुराकानी गरेको थिएँ बहिनी तपाईँ स्वास्थ्य लाभ हुनुपर्छ तपाईँले हिम्मत हार्नु हुँदैन चरेस पनि खानु हुँदैन हरेस पनि खानु हुँदैन मैले त्यहाँ पनि त्यही भने हिम्मत हार्नु हुँदैन यस्तो फैसला लिनु हुँदैन यस्तो जल्दबाजीमा कुनै निर्णय लिनु हुँदैन भनेर मैले भने तर उहाँको कुरा त्यही थियो सिद्धाउन सक्छन् म के होला अझ उहाँले त के भन्नुहुन्थ्यो भने यदि उहाँको जिउ तलमाथि भयो भने अब मलाई ऊ गर्नु यताउता गर्नु मेरो सम्झना राख्नु भन्नुहुन्छ मैले भने यस्तो अलग चिनाएको कुरा गर्नु हुँदैन तपाईँ हरेस पनि खानु हुँदैन सरेस पनि खानु हुँदैन नौनारी गलाउनु हुँदैन बाँचेर केही गर्नुपर्छ बहिनी भनेर मैले सम्झाइ बुझाइ गरेँ हजुर जस्तो डक्टरसँग पनि हजुरले सल्लाह लिनुभयो होला जानकारी लिनुभयो होला के छ उहाँको अवस्था भनेर सोद्धाखेरि के भन्नुभयो डक्टरसँग केही कुरा गर्नुभयो हजुर माथि बेडमा हुनुहुन्छ जानु न भेट्नु भन्नुभयो त्यहाँभन्दा बढी केही पनि भन्नुभयो होइन के उपचार त राम्रै गरिरहनु भएको छ नि ठिक हुन्छ नि भने होइन होइन माथि जानु न हेर्नु बेडमा त्यति भए भइगयो नि तपाईँ भेट्न आएन भन्नुभयो उहाँहरूले यस्तो जवाफ दिनुभयो जस्तो शर्मिला भाइबाजी डराइराख्नु भएको छ सुईमा पनि कसै विषादी मिसाएर ऊ गर्ने हो कि भन्ने त्यो टाइपको तपाईँलाई भन्नुभयो होइन यसले त ठुलो शङ्का उत्पन्न गर्यो यो त आर्थर कानन डायलको सर्लक होम्स जस्तो उपन्यासका जासुसी पात्रले गर्ने काम हो अथवा बलिउड हलिउडका सिनेमामा यस्तो प्रयोग हुनसक्छ नेपालमा यो इम्पोसिबल खास गरी वीर हस्पिटल जस्तो टाइट सेक्युरिटी भएको एउटा रेपुटेड हस्पिटलमा यो सम्भव हुँदैन उहाँ जहाँ हुनुहुन्छ उहाँले आफ्नो जीवन बाँच्नको लागि सङ्घर्ष गरिरहनु भएको छ उहाँलाई बाँच्ने जिजीविसा छ इच्छा छ र उहाँले खाना नखाएको भन्नुहुन्छ अक्सिजन पनि बिहानसम्म ल्याएको थिएँ भन्नुहुन्थ्यो त्यस कारण अब भन्नुहुन्छ त्यसो मैले खाना खाइनँ भनेर भन्नुहुन्थ्यो जस्तो यो टर्चरकै कारणले गर्दा यो गरेको उहाँले भन्नुभयो मलाई धेरै तनाव भयो अझ उहाँले के भन्नुहुन्थ्यो भने पल शाहजीलाई म सम्मान गर्छु होइन पल शाहजीको विषयमा म पोजिटिभ छु एयरपोर्टमा सम्मान गर्न गइयो तर पल शाहलाई भेट्न नपाएको पीडामा मैले त्यसो गरेको होइन मलाई ज्यादै नेगेटिभ कमेन्टको अट्याक पनि भयो मान्छेले धेरै छिछि दुर्दुर गरे खास गरी राई इज किङ राजेश पाल राईजीसँगको जुन खालको एउटा अघि भन्नै अलिक लफडा उहाँले त्यहाँ पनि भन्दै हुनुहुन्थ्यो त्यो कारण पनि मलाई टेन्सन भयो त्यस कारण पनि मैले यसो गरेँ भन्ने टाइपको कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो तर राई इज किङ भनेको राई इज किङ उहाँ महागायक हो महान व्यक्तित्व हो र उहाँ गल्ती त गर्नुभएको हो नि दुइटैले होइन त्यसलाई गल्ती भन्नुभएन गल्ती भन्नुभयो होइन त्यो अब यस्तो हो के कहिले काहीँ नोकझोक आउँछ यताउता राजेश पाल राईज्यू पनि बुझकी हुनुहुन्छ सज्जन मान्छे हुनुहुन्छ उहाँले कसैले पनि बिजाउनी ऊ गर्ने गर्नुहुन्न उहाँ महान गायक हो उहाँलाई एप्रिसिएट गर्नुपर्छ मैले पनि त्यही भने डिस्चार्ज हुने सम्भावना कहिलेसम्म छ के छ अलिकता केही बुझ्नुभयो उहाँको भनाइअनुसार त हप्ता 10 दिन अझै लाग्छ अरे त्यति बस्नुपर्छ हस्पिटलमा भन्ने कुरा गर्नुभएको छ अब अन्तिममा छौँ जुन शर्मिला वाइबाका शुभचिन्तक पनि हुनुहुन्छ होइन अब उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ के सन्देश दिनुहुन्छ होइन अब हात्तिनुपर्ने कुरा छैन अब भगवान्को यदि इच्छा राम्रो भएमा उहाँ छिट्टै सही सलामत भएर आउनुहुन्छ उहाँलाई स्वास्थ्य लाभ होस् उहाँलाई अहिले तत्काल केही नहोस् उहाँको जिउमा तलमाथि नहोस् उहाँको सुस्वास्थ्य आरोग्यको पनि म कामना गर्न चाहन्छु र शर्मिला बहिनी तपाईँले पनि हिम्मत हार्नु हुँदैन किन यस्तो निर्दयी फैसला गर्नुभयो तपाईँले आफ्नो जीवन समाप्त गर्ने कुरो भनेको सबभन्दा घातक कुरा हो त्यस कारणले गर्दाखेरि तपाईँ गलेको देखेँ थाकेको देखेँ हिम्मत नहार्नुहोस् र तपाईँलाई मेरो अर्को सुझाव त
तपाईले यो भिडियो त अहिले हेर्न पाउनुहुन्छ हुन्न तर अस्पताल बाहिर आइसकेपछि पक्कै पनि हेर्नुहुन्छ तपाई अब आफ्नो लाइफमा नयाँ तरिकाले जिउनुस् के क्रिएटिभ तरिकाले जिउनुस् कसैले पनि तपाईको खुट्टा नतानुन् पेलपाल झेलझाल ठेलठाल नगरुन् जिन्दगी समाप्त गर्नु हुँदैन जिन्दगी भनेको अमूल्य हुन्छ 84 लाख जुनीहरू मध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन हो यो उपहार वरदान हो त्यसकारण यसलाई सदुपयोग गर्नुपर्छ तपाई 27-28 को हुनुभयो धेरै गर्नुपर्छ बाँचेर तपाईको फ्यामिली छ मुस्कानको लागि तपाईले गोद लिएका सन्तानको लागि तपाईले धर्मपुत्री धर्मपुत्र बनाएकाहरूको लागि पनि अनाथहरूको लागि पनि धेरै गर्नुहोस् र तपाईँ हिम्मत नहार्नुहोस् है र अर्को कुरो अब तपाईँ यो लफडा तनावमा जाने होइन क्या मेरो विचारमा है झगडाको प्रवृत्ति पनि छोड्नुपर्छ सरी माफ गर्नुहोला एकदम शान्त भावमा निर्विकार भावमा उहाँलाई त्यो कमेन्टले तनाव दिँदो हो त्यो आलोचना भने आलोचना सरह खपाखप खाने आलोचक भनेको आलोचक सरह खपाखप खाने पचाइदिने हो त्यही हो र आफ्नो जिन्दगीमा अब तपाईँ फर्किएपछि नयाँ तरिकाले जीवन जिउनु होला सर्विला बहिनीलाई यही भन्छु हाम्रो तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभको कामना थ्याङ्क यू भाइ ल धेरै धेरै धन्यवाद